साना ठूला लगानीकर्ताहरूले 40 वटा बीमा कंपनी खोली सके। हाम्रो जस्तो देशमा यो आफैमा ठूलो संख्या हो, तर बीमा समितिले कर्मचारीको क्षमता वृद्धि गर्न सकेको छैन, जसले गर्दा बीमा कम्पनीले नागरिकलाई ठग्यो भनी बीमा कम्पनी पुग्ने नागरिकलाई झन् ठूलो कष्ट ब्याउनु परेको छ। यता समितिको कर्मचारीहरू आफ्नो सुविधा बढाउने दाउमै सीमित देखिन्छन्। नेपाली बीमा इतिहास 7 दशक लामो छ, तर बीमाको पहुँच अझैसम्म पनि धेरै नागरिकसम्म पुगेको छैन। सबैको पहुँचकै लागि भन्दै थुप्रै बीमा कम्पनीहरू सञ्चालनमा छन्, तर बीमा कम्पनीहरूको केही काम देख्दा नागरिकको सेवाको लागि भन्दा पनि सञ्चालक र कर्मचारीको जीविका धान्नको लागि खोलिएको हो भन्ने भान पर्दछ। हामीले यसअघि पनि बीमा कम्पनीबाट असन्तुष्ट भई अदालत गुहारिरहेका नागरिकहरूको अवस्था यहाँहरू सामु राखेका थियौँ, जहाँ विभिन्न बीमा कम्पनीमा बीमा गरेका नागरिकहरूको बीमा कम्पनीहरू बारे देखिएको नकारात्मकता अधिक थियो। केही पनि भएको थिएन, घर त हल्को केही भएको थिएन, जनरल यो भित्र घर केही भएको थिएन, कम्पाउन्ड अलिअलि चर्किन लाग्थ्यो, गेटहरू केही ढलेको त्यस्तो केही पनि थिएन। उहाँहरूले त्यो देखेर चाहिँ ठिक लाग्यो, उहाँलाई उहाँहरूले देखेर नै लिनुभएको, त्यो त नदेखिकन त इन्सुरेन्स लिँदै लिँदैन। कति पैसा तिर्नुभयो? मैले त 1,25,00,000 गर्दाखेरि 14,000 समथिङ तिरेछ। तिरिराख्नुपर्ने पैसा हो हजुर। अहिले चाहिँ यसपछि त्यो गराएन, यो क्लेम गरिसकेपछि तिर्न पर्दैन के भन्ने, अनि त्यसपछि त्यत्तिकै छ, फाइलहरू नि उहीँ जनरलमै छ, त्यत्तिकै छ, अहिले त्यत्तिकै थन्काएर बसेर लकडाउन बनायो के बनायो त्यस्तै छ। यस्तो अवस्थामा नागरिकहरूको विश्वास र सहाराको आधार बीमा समिति देखिन्थ्यो, तर समितिबाट पनि नागरिक त्यति खुसी देखिएनन्। बीमा रकम दाबी अनुसार नपाए पश्चात समितिको शरण पर्दा समेत झन वर्षौँ कुर्नु पर्ने अवस्थाले नागरिक दिग्दार देखिन्थे। हेर्नु त 10,00,000 पाउनु पर्छ भनेर यहाँ मुद्दा हाले, मैले 1 वर्षसम्म हुन्छ भनेर, अहिले चैतको लकडाउन पनि लाग्यो नि, त्यो बेला अब के भन्नु, तपाईँले मुद्दा हार्नु भयो, फैसला कागज लिन आउनु अरे। अनि म अस्ति आएर फैसला कागज लुएँ, वकिललाई लेख्न लाएको छु, कहिले के चाहिन्छ भन्ने, कहिले के चाहिन्छ, म महिला मान्छे, मेरो श्रीमान त बित्नु भयो भनेपछि म एउटा कसरी गर्ने, लु हेर्नु त 16 वर्षसम्म विदेश बस्नुभयो मेरो श्रीमान, अहिले बितेर अहिले मैले न यता पैसा पाउनु न उता पैसा पाउनु, त्यस्तो भयो, यहाँ झुलाएर 1 वर्षसम्म मैले किन राखिदिएको। बीमा समिति बीमा कम्पनीहरूको नियामक निकाय हो, तर बीमा समितिको अधिकारीहरू नागरिकको भन्दा बीमा कम्पनीलाई साथ दिइरहेको नागरिकहरूको गुनासो देखियो। झन्डै 7 दशक लामो इतिहास बोकेको बीमा समिति किन आजसम्म नागरिकको प्रिय हुन सकिन, हामीले यसको अध्ययन गर्ने क्रममा केही कुराहरू देख्न पायौँ, जस अनुसार हाम्रो पहिलो ठम्म्याइ रह्यो समितिमा कर्मचारी अभाव। अब यसको कारण के हो? खोजी हुनु आवश्यक थियो। बिमा कम्पनीले बिमा लियो, पैसा मतलब दिएन अरे, होइन, तर जहाँ कुद्छ खोज भने कुनै मान्छे त बिमा समिति आउँछ, बिमा समिति आइसकेपछि मान्छे कति कुद्नुपर्ने सरकार निवेदन गर्ने। मेरो नेपाल सरकार मन्त्री परिषद 2073 साल पुस 14 गते नियुक्ति भएको हो, र मैले नियुक्ति भएर 73 साल माघको 6-7 गते जस्तो लाग्छ, 1 महिनापछि पहिलो सुनवाई भएको थियो मुद्दाको चाहिँ, त्यति बेला चाहिँ 2068 सालको मुद्दालाई मैले सुनवाई गरेको थिएँ, भनेको मतलब लगभग 5 वर्षको मुद्दा मैले सुनवाई गरेको थिएँ, र आजको दिनमा के छ भने हामीसँग 10 महिनाको पेन्डिङ छ, 10 महिनाको मुद्दा हामीसँग बाँकी छ अहिले पनि, र हामीले चाहिँ छिटोभन्दा छिटो फर्सवर्ड गर्ने किसिमले काम गरेका छौँ, र हाम्रो टार्गेट भनेको चाहिँ 10 महिनालाई तुरुन्त निकट भविष्यमै 6 महिनामा झार्ने योजनाका साथ हामी अगाडि बढिरहेछौँ। केले रोकेछ? यस्तो के हुन्छ भन्दाखेरि यो चाहिँ अदालत नै हो, 6 महिनामा मैले भन्दैछु, एउटा के भन्दाखेरि चाहिँ मेन पावर पनि एउटा चाहिँ कारण हो, तपाईँले भनेको चाहिँ विगतमा मेन पावर अझै कम थिए, हामीले अहिले चाहिँ मेन पावर त थपेका पनि छौँ, साथसाथै चाहिँ एउटा मुद्दा डिसिजन भइसकेपछि त्यसलाई लेख्न पुरै ठहर खण्ड लामो लेख्नुपर्छ, किन भन्दाखेरि यो अदालती कारवाही जस्तो हो, जस्तो सम्मानित अदालतहरूको चाहिँ पनि तपाईँले चाहिँ सुनवाई भएर आदेश भइसकेपछि त्यसको फैसला लेख पाउनलाई चाहिँ 1-1.5 महिना तपाईँहरू लागेको हुन्छ, तर हामी कहाँ चाहिँ 1 हप्तामै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फैसला लेख्छौँ, र हामी फास्ट ट्र्याकमा जाँदैछौँ, र तपाईँले भने जस्तै अब हामी 6 महिनामा झार्नको लागि त यही मेन पावरले झार्न सक्छौँ भन्ने हिसाबले अगाडि काम गरिरहेछौँ, अब 3 महिनामा झार्ने स्थिति हो भनेदेखि केही मेन पावर थप्नु पनि पर्छ। मान्छेले त्यो जुन छटपट्टिमा हुन्छ, सरकार आउँछ, न्याय पाउँछ भनेर, अब यो चाहिँ न्याय कहिले आउँछ भन्ने भन्नुभयो, छटपट्टि त स्वभाव
यहाँ पनि न्याय भएन भन्ने जस्तो हुन्छ। त्यसकारण चाहिँ हाम्रो त हामीले बुझ्दाखेरि पब्लिकको सेन्टिमेन्टको हिसाबले त छिटो हुनुपर्छ भन्ने मान्यता राख्छौँ। सरलाई चाहिँ दुई चारवटा मेन पावर थपेर यदि चाहिँ यो गति आउँछ भने त त्यही बेटर होला जस्तो लाग्छ। हामी गर्ने त्यसलाई गर्ने, मैले चाहिँ हामीले भने नि यही मेन पावर अहिलेको मेन पावरले हामी चाहिँ 5 वर्षबाट 10 महिनामा झारिसक्यौँ, अब हामी चाहिँ 6 महिनामा झार्न सक्छौँ। र अब यो वर्ष चाहिँ के छ भने कोभिडको कारणले दरबन्दी थप यताउता केही पनि छैन, हामीले दरबन्दी थप्न पनि मिल्दैन अहिले चाहिँ केही त्यो कारण हो। र अब अर्को हामीले के गरेका छौँ भन्दाखेरि अग्राधिकार पनि दिएका छौँ क्या, जस्तो चाहिँ मान्छे मरेको केस रहेछ थर्ड पार्टीमा चाहिँ मान्छे मरेको केस रहेछ, अनि वैदेशिक रोजगार बिमामा मान्छे मरेको केस रहेछ, अथवा बिमै गरेको मरेको केस रहेछ भने मृत्यु केसलाई चाहिँ हामीले चाहिँ त्यो फेरि 3 महिना नि लाग्दैन। उसले डकुमेन्ट पुगेको 15 दिन हामीले के गर्छौँ भन्दाखेरि कम्पनीसँग त्यो बारेमा जानकारी माग्छौँ, 15 दिनभित्र उसले चाहिँ डकुमेन्ट्सलाई जानकारी दिन्छ र आउने बैठकमा हामीले मृत्यु केसलाई अगाडि नै राखिहाल्छौँ। र तपाईँको सिद्धान्त त तपाईँले भनेको के हो भने हामी छिटो न्याय दिने पक्षमा काम गर्नुपर्छ, यसमा हामी कटिबद्ध छौँ। र आगामी दिनमा यदि चाहिँ मेन पावर कम छ भने त्यसलाई पूर्ति गरेर भए पनि छिटो न्याय पाउने व्यवस्था चाहिँ बिमा समितिले गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ। र अर्को कारण देखियो, बिमा समितिका अधिकारीहरू कर्तव्य पालन भन्दा विलासी जीवनमा रमाउनु, जागिरलाई अधिकार मानि नागरिकको संरचनालाई व्यक्तिगत हितमा प्रयोग गर्नु, यसको उदाहरण हामी यहाँको पार्किङबाट लियौँ। बिमा समितिका पदाधिकारीहरू सक्ने जतिले सुविधामा गाडी लिएका छन्, केका लागि? कुपन्डोलबाट सिंहदरबार पुग्न कम्तीमा 30 लाखको गाडी जनही रूपमा दिन किन आवश्यक देखियो? कसले दियो यो अधिकार बिमा समितिका कर्मचारीहरूलाई, जबकि यिनको उपस्थितिले नागरिकले एउटा पेशीको लागि वर्षौँ कुर्नु पर्ने अवस्था छ, तर बिमा समितिका कर्मचारी चिल्लो कार लिएर बसेका छन्। जम्मा 10 वटा गाडीमा अध्यक्ष, 4 जना प्रथम श्रेणीका अधिकृत र 1 जना कार्यकारी निर्देशकले गाडी सहितको चालक सुविधा लिएका छन्। 4 वटा अन्य कर्मचारीले गाडी सुविधा लिइरहेको सूचना अधिकारी नै बताउँछन्। कर्मचारीहरूको सुविधा सम्बन्धमा अर्थात् सवारी साधन कसले पाउने के गर्ने भन्ने सम्बन्धमा चाहिँ बिमा समिति कर्मचारी सेवा शर्त विनियम भन्ने छ, अनि कर्मचारी विनियम अनुसार चाहिँ तपाईँको निर्देशक अधिकृत प्रथम स्तरसम्मकोले चाहिँ तपाईँको सवारी साधन प्रयोग गर्न पाउँछ, 4 बाङ्ग्रे सवारी साधन चालक सहितको। त्यसमा चाहिँ त्यस अन्तर्गत चाहिँ हाम्रो बिमा समितिमा चाहिँ 4 जना अधिकृत प्रथम श्रेणीका हुनुहुन्छ, अनि उहाँहरूले प्रयोग गर्नुहुन्छ, 1 जना कार्यकारी निर्देशक उहाँले प्रयोग गर्नुहुन्छ र 1 जना अध्यक्षज्यू गरी जम्मा 6 जनाले चाहिँ चालकसहित सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ। र बाँकी अब मैले अहिले तपाईँहरूलाई भने 10 वटा सवारी साधन छ भनेकोमा चाहिँ अब बिमा समिति चाहिँ समग्र बिमा क्षेत्रको चाहिँ नियामक निकाय हो र हाम्रोमा चाहिँ तपाईँको 40 वटा बिमा कम्पनीहरू चाहिँ बिमा समितिको नियमनको दायराभित्र छन् र उनीहरूको चाहिँ नियमन अनुगमन र अन्य कार्यालय प्रयोजनको लागि चाहिँ बाँकी गाडीहरू चाहिँ हामीले प्रयोग गर्छौँ। कर्मचारीहरू चाहिँ बिमा कम्पनीहरूको इन्सपेक्सनमा जानुपर्छ, त्यो आवश्यक परेको खण्डमा प्रयोग हुन्छ। र अर्को एउटा हाम्रो स्कोर्पियो गाडी चाहिँ तपाईँको उपत्यका बाहिर हुने चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ दुर्गम जिल्लाहरूमा हुनसक्छ, अन्य कुनै ठाउँहरूमा जानु लगाई चाहिँ एउटा सवारी साधन चाहिँ त्यसमा प्रयोग गर्छौँ हामीले। ककसले कुन गाडी चढ्छन् त? बिमा समितिका अध्यक्ष, 296 हुन्डाई टक्सन, कार्यकारी निर्देशक ETS क्रस, 4 जना निर्देशकले टाटा टियागो र अनुगमनलाई भन्दै स्कार्पियो र हुन्डाई i10, अन्य कर्मचारीले पनि गाडीको सुविधा लिइरहेका छन्। हामीले यहाँ यिनले सरकारी पैसामा रजाई गरे भन्नु छैन, गर्न अरूले पनि गरे होलान्, तर आज हामी यिनको आँगनमा छौँ, तसर्थ यिनको कुरा गर्छौँ, किनकि यिनले देखाएको अभावमा जनताको विश्वास झण्डै बिमा समितिबाट उठेको अवस्था छ। तर यिनले समग्रमा करोडौंको सवारी सुविधा लिएका छन्, तर वार्षिक 30 लाख रुपियाँ खर्च गर्ने हो भने ठूलो मात्रामा कर्मचारी थपी नागरिकलाई वर्षौं कुराउनु पर्ने परम्परा समाप्त गर्न सकिन्थ्यो। वर्ष दिनको पेशी 15 दिनमा ल्याउन सकिन्थ्यो, तर त्यसका लागि यिनीहरूले हाई अथोरिटीसँग अनुमति मागेनन्। यिनले अभावग्रस्त यो संरचनामा आफ्नो सुविधाका लागि बरु सवारी थपे। विरोध भट्ट सरले यहीँको अफिसको मान्छेले भन्नुभयो कि मलाई, तपाईँ लु आउनुहोस्, तपाईँको अब उसमा प्राइम लाइफ इन्सुरेन्समा छ भन्नुभयो, अनि प्राइम लाइफ इन्सुरेन्सको कार्ड मैले यहाँ लिएर आउँदा के भन्नुभयो, तपाईँको पहिले क्यान्सल लगाएर बिरामी मान्छे नै मैले खुद लिएर यहाँ उसमा काठमाडौँमै गर्छ नि त बिमा गर्छ नि, त्यहीँ लिएर बिरामी मान्छे लछु बिमा गर्ने, 49,100 बिमा गरेको हेर्नु, 10 लाख ल्याए त कहाँ त, अहिले चाहिँ तपाईँको मिलेन, पहिले रोग ला रहेछ,
त्यो रोगला बिरामी नै मान्छे लिएर गछु त किन ले के भएको हो कागज पत्र लेख्ने मेरो श्रीमानले 15 वर्षसम्म दुबईमा काम गर्नुभयो जानी आउने गर्दा कति राजेसु बुझाउनु भयो होला वैदेशी रोजगार बोर्डले चाहिँ बिरामी खर्च 3,00,000 दियो प्राइम लाइफ इन्सुरेन्सले दिँदैन तपाईँको पहिले रोगला त भने किन बिमा गर्नु किन विदेश किन पठायो एयरपोर्टबाट किन छिर्न दियो हेर्नु त्यो छिर्न दिनै हुन्थेन नि त बिमा गर्नै हुन्थेन बीमा समिति नेपालको बीमा क्षेत्रको नियमनकारी आधिकारिक निकाय हो जो नेपाल सरकार अर्थ मन्त्रालयको एउटा लाइन संगठन हो बीमा ऐन 2049 अनुसार नेपाल राज्यभित्र बीमा व्यवसायलाई व्यवस्थित विकसित नियमित र नियन्त्रित गर्नका लागि बीमा समितिको स्थापना भएको नेपाल राज्यभित्रका बीमा तथा सो सम्बन्धी गतिविधिलाई यस समितिले नियमनकारी संस्थाको हैसियतले निगरानी राख्दछ यस संस्थाको मूल उद्देश्य विकसित स्वस्थ र पेसागत बिमा बजारको विकास गर्नु हो तर मूल उद्देश्य नै भुलेर बिमा समितिका अधिकारीहरू समितिलाई दिन दिनै पङ्गु बनाउँदै लगेका छन् तपाईँहरू नै भन्नुहोस् बिमामा कार्यरत कर्मचारीहरूलाई अफिसबाट घर पुग्नका लागि लाखौँको सवारी दिन आवश्यक छ या सो सवारीमा हुने खर्चमध्येको 5% खर्च गरेर कर्मचारी थपी नागरिकलाई न्यायको अनुभूति गराउन आवश्यक छ हामीले बुझ्दा कर्मचारी थप्नु नै उत्तम मान्छौँ तर बिमा समितिका कर्मचारीहरूले त्यो गर्दैनन् नागरिकलाई वर्षदिन मुद्दामा अल्झाएर भए पनि आफ्नो व्यक्तिगत सुविधा लिएर बसेका छन् यो विषयमा हेर्दा अचम्म त के लाग्छ भने बिमा समितिको तालुक अड्डा अर्थ मन्त्रालय पनि बिमा समितिमा कर्मचारी थप्न मान्दैनन् बरु 10 गुणा महँगो गाडी थप्न तयार छ किन हो आउने दिनमा खोजौँला कसको के भागीदारी बाँकी अहिलेको लागि विश्राम